यस कार्यक्रमका प्रायोजक एभरेस्ट इन्टरनेसनल कन्सल्टेन्सी एन्ड एचआर सोल्युसन अजमान, एकान एथी रेस्टुरेन्ट बरदुबाई, नेपाली रेस्टुरेन्ट बरदुबाई, ग्रिनलाइन ट्राभल्स एन्ड टुर्स आबुधाबी। नमस्कार दर्शकबिन, कार्यक्रममा स्वागत छ, म जनक गौतम। हामीले यो कार्यक्रम संयुक्त अरब इमिरेट्सबाट तयार पारेका छौँ। यो कार्यक्रम निर्माणको सिलसिलामा यहाँ रहेका थुप्रै नेपाली माझ हामी गएका थियौँ र यसै क्रममा आजको यस कार्यक्रममा हामीले एकजना व्यक्ति जो वर्तमान अध्यक्ष हुनुहुन्छ र आगामी कार्यकालका लागि पनि आफूलाई प्रत्याशीको रूपमा उभ्याउने तर्खरमा पनि हुनुहुन्छ, उहाँसँगको यो कुराकानीलाई आज हामीले यस कार्यक्रममा जोडेका छौँ र उहाँ हुनुहुन्छ कृष्ण भुषाल। सुरु गरौँ आजको यो कार्यक्रम। स्वागत छ कार्यक्रममा। नमस्ते। तपाईँ नेपाली माझमा यति बेला एउटा बलियो सङ्गठन, विदेशमा रहेका नेपालीहरूको आस्थाको धरोहरको रूपमा उभिनु भएको छ र त्यस सङ्गठनको अध्यक्ष पनि हुनुहुन्छ, के गर्नुभयो यो कार्यकालमा तपाईँले नेपालीहरूका लागि के गर्नुभयो? सर्वप्रथम त मैले गैरावासी नेपाली सङ्घ युएको सन्दर्भमा भन्नुपर्दा मेरो कार्यकाल अहिलेको नेतृत्व कार्यकालभन्दा पनि अलिकति पछि गैरावासी नेपाली सङ्घ युएको स्थापनादेखि अलिकति केही कुराहरू जोड्न चाहेँ। सर्वप्रथम त 2003 सुरु भएको गैरावासी नेपाली अभियान करिब करिब 2005 मध्यपूर्वतिर पनि सुरु भएको अवस्था हो र हामीहरू प्रारम्भिक कालदेखि नै गैरावासी नेपाली सङ्घमा आबद्ध भएर काम गरिरहेका छौँ र योभन्दा अगाडिको कार्यकाल जुन 11-13 थियो त्यसमा पनि म एकजना वरिष्ठ उपाध्यक्षको हैसियतले काम गरेँ र त्यहाँ मैले सिकेका कुराहरू गैरावासीय नेपाली सङ्घ सम्बन्धी जानकारीहरूलाई मेरो आफ्नो नेतृत्वमा डेलिगेसन गर्नको लागि मैले 13-15 कार्यकालमा उम्मेदवारी दिएँ र साथीहरूले मलाई सर्वसम्मत ढङ्गले गैरावासीय नेपाली सङ्घको जिम्मेवारी सुम्पिनुभयो र मेरो कार्यकालमा गरेका कामहरू एकदम उल्लेख गर्न लाग्यो। मैले यो चाहिँ नेपालीहरूलाई यहाँ रहेका भनौँ न 4-5 लाख सङ्ख्या या कति छन् 3 माथिको सङ्ख्या नेपालीलाई मैले यो काम चाहिँ गरेँ भन्नु लागेको के छ? अब एकिन तथ्याङ्क त नेपाली दूतावाससँग पनि नभएको अवस्था हो तर मोटामोटी हामीले 3-4 लाख नेपालीहरू युएका विभिन्न क्षेत्रहरूमा बसोबास गर्नुहुन्छ र हामीले मेरो नेतृत्वमा भएको कार्य समितिले गरेको उल्लेखनीय कार्य भन्नुपर्दा सिन्धुपाल्चोकमा जुन जुरेमा पहिरो गएको थियो हामीले गैरावासी नेपाली सङ्घको नेतृत्वमा सबै सङ्घ संस्थाहरूलाई समेटेर एउटा समिति बनायौँ र त्यो समितिले यहाँ आर्थिक सङ्कलन गरेर म आफै नेपाल गएर जुरेमा पहिरो पीडित व्यक्तिहरूसँग प्रत्यक्ष भेटघाट गरी आर्थिक सहयोगका कामहरू गऱ्यौँ। त्यसपछि मृत्युदण्डको सजाय सुनाइएका एकजना अनिस खालिङ राई हुनुहुन्थ्यो, उहाँ अलेनको जेलमा हुनुहुन्थ्यो र उहाँसँग भेटेर प्रत्यक्ष कुराकानी गरेर अदालतका निर्णयहरू उल्था अनुवाद गरेर उहाँलाई 86 लाख नेपाली रुपियाँ तिर्दा ब्लड मनी त्यो जुन मृतकको परिवारलाई तिर्दाखेरि उहाँले यो सजायबाट मुक्त हुने कुरा थाहा पाएपछि हामीले आइसिसीमा पनि कुरा राख्यौँ। एनआरएमका विभिन्न अन्तर्राष्ट्रिय साथीहरूसँग हाम्रो सम्पर्क भयो र त्यसपछि एनआरएनले पनि यसलाई विशेष महत्त्वका साथ विश्वभरि नै फैलाएर अन्य सबै सङ्घ संस्थाहरूसँग मिलेर हामीले अनिस खालिङ राईलाई यहाँबाट अहिले उनी सजाय काटेर फर्किसकेका छन्, उनी अहिले आफ्नो घर परिवारसँग छन्, त्यो पनि हामी एउटा उल्लेखनीय उपलब्धिको रूपमा लिन सकिन्छ। त्यसै गरेर अस्ति त्यो बाढी भूकम्पले गर्दाखेरि हाम्रो देशमा ठुलो क्षति भयो, त्यसको लागि गैरावासीय नेपाली सङ्घ अर्थात् मेरै नेतृत्वमा नेपाली दूतावासमा आर्थिक सामानहरू हामीले सङ्कलन गरेर भूकम्प पीडितहरूका लागि विभिन्न किसिमका सामानहरू हामीले यहाँको रेड क्रिसेन्ट मार्फत नेपाल पठाउने काम गऱ्यौँ। जुन दूतावासमा सङ्कलन गरेर पठाएको मात्रै पनि 400 टनभन्दा बढी सामग्रीहरू हामीले नेपाल एउटा यहाँलाई सधैँको गुनासो रहने गरेको छ, यहाँ आउने अधिकांश जो विदेश आएका छन् उनीहरू
एकदमै निम्न वर्गको कामहरू गर्छन् या कुनै कम्पनीमा गर्छन् या कहीँ त्यस्तो ठाउँमा कार्यरत छन् ट्याक्सी चलाउँछन् त्यो माझमा चाहिँ तपाईँहरू जानु सक्नु भएको छैन खालि अलिकति प्रतिष्ठित अलिकति यहाँ आएर पनि आफूलाई अलि माथि पुर्याइसकेका व्यक्तिहरूको माझमा मात्र एनआरएन छ हाम्रो लागि चाहिँ केही गरेको छैन भन्ने गुनासोहरू छन् के हो यो कुरा हजुरको यो तर्कमा म केही हदसम्म चाहिँ सहमत छु हामी जतिसम्म पुग्नुपर्ने हो पुग्न सकेका छैनौँ हुन त हामी अगाडि बढ्ने क्रम जारी छ तर पनि जतिसम्म पुग्नुपर्ने हो त्यो नपुगेको कुरा सत्य हो तर यहाँ समस्या के छ भन्नुहुन्छ भने विशेष त रिटेल सपहरूमा काम गर्ने ट्याक्सी चलाउने र सामान्य साना खालका ज्याला मजदुरी गर्ने साथीहरूको विशेष गरेर शुक्रबार छुट्टी हुँदैन उहाँहरूको छुट्टी नहुँदाखेरि यस्ता अभियानहरूमा उहाँहरू सहभागी हुनको लागि अब जागिर छोडेर ड्युटी छोडेर आउनु पनि मिल्दैन र उहाँहरूको चाहना हुँदाहुँदै पनि हामीसँग अलिकति नजिक हुन नसक्नु र हामीले उहाँहरूलाई ल्याउन नसक्नु एउटा तिचो सत्य हो तर म यहाँलाई के भनौँ भने अहिले हाम्रो युएमा छवटा क्षेत्रमा क्षेत्रीय समितिहरू छन् त्यसको क्षेत्रीय समितिहरूको विस्तार गर्नुको कारण पनि हामीले प्रत्येक क्षेत्रमा क्षेत्रीय समिति मार्फत ती व्यक्ति व्यक्तिसम्म हामी पुगौँ हाम्रो पहुँच पुर्याउँ भन्ने उद्देश्यले नै हो अहिले भर्खरै पाँचवटा क्षेत्रका हामीले चाहिँ अधिवेशन चाहिँ सम्पन्न गरेका छौँ र हामीले योभन्दा अगाडि पहिलो क्षेत्रीय अधिवेशनहरू गर्दाखेरि तपाईँको दुई चारजना मान्छेहरू भेला गर्नलाई पनि निकै कठिन हुन्थ्यो भने अहिले हामीले सम्पन्न गरेका पाँचवटा अधिवेशनहरूका कुरा गर्नुहुन्छ भने विगतमा हामीले गरेको राष्ट्रिय सम्मेलनभन्दा पनि ठुला साथीहरूको सहभागिता उत्सुकता र सहभागिता रहेको कुरा यहाँलाई अवगत गराउँछ र अर्को एउटा कुरा जस्तो तपाईँहरू राजनीति गर्नुहुन्छ या समाजको लागि या एउटा सोसाइटी नेपाली जो प्रवासमा रहेका छन् उनीहरूको लागि काम गर्नुहुन्छ खास कहाँ कहाँ जस्तो तपाईँहरू बिचमै राजनीतिक रूपमा सक्रिय हुने या गुटहरू उपगुटहरू जिल्ला जिल्लाका छुट्टै सङ्गठन भन्नाले एकजुट भएर एनआरएन अगाडि नबढेको यही देशमा पनि तपाईँको एनआरएनको छुट्टै सङ्गठन फेरि यहीँ बस्नेहरूको अरू दुई तिनवटा यस्तै सङ्गठन हुनुको कारण जस्तो तपाईँ आफै अध्यक्ष भएको कारणले गर्दा के जस्तो लाग्छ यहाँलाई अब यो विषयमा म के भन्न चाहन्छु भने अब गैरावासी नेपाली सङ्घ भनेको एउटा अन्तर्राष्ट्रिय सञ्जाल हो हामी 70-72 देशहरूमा हाम्रा सङ्गठनहरू छन् प्रत्येक दुई वर्षमा नेपालमा हामीले आइसिसीको अधिवेशन गर्ने गरेका छौँ यो भनेको एउटा अरू सङ्घ संस्थाभन्दा छुट्टै एउटा पहिचान भएको यो एउटा छुट्टै चाहिँ यसको अस्तित्व र महत्त्व भएको संस्था हो अब यो कुरो सबै साथीहरूले बुझि नसकेको अवस्था हो र उहाँहरूले आफ्नो जातीय क्षेत्रीय अथवा धार्मिक र जिल्ला स्तरीय संस्थाहरू खोल्दाखेरि आफ्नो जिल्लाका साथीहरूलाई केही सहयोग गर्न पनि सकिने र कुनै कार्यक्रमहरूमा एउटा प्रमुख अतिथिको रूपमा अथवा अतिथिको रूपमा निमन्त्रणा पनि हुने हुनाले पनि उहाँहरूले त्यो गैरावासी नेपाली सङ्घको महत्त्व बुझ्दा बुझ्दै पनि यसलाई भन्दा आफ्नै संस्थाहरूलाई अलिकति बढी त्यसमा तपाईँहरूले समेट नसक्नु हो या उनीहरू नआउनु होइन यो बिस्तारै समेटिँदैछ विगतमा एनआरएन गैरावासी नेपाली सङ्घै होइन मध्य पूर्वमा भन्नेहरू पनि छन् त्यसलाई चिर्दै चिर्दै हामीले बिस्तारै बिस्तारै गैरावासी नेपाली सङ्घ भनेको विदेशमा बस्ने नेपालीहरू जो सार्क राष्ट्रभन्दा बाहिर छन् र तिनीहरूको एउटा मात्रै छ नेपाल सरकारले मान्यता दिएको परराष्ट्र मन्त्रालयमा एउटा डेस्क राखेर दूतावासहरूले रिकग्नाइज गरेको संस्था भनेको गैरावासी नेपाली सङ्घ मात्रै हो भन्ने कुरा बिस्तारै जनमानसमा चाहिँ त्यो प्रभाव बढ्दै गएको छ र आशा गरौँ निकट भविष्यमै हामीले यी सबै सङ्घ संस्थाहरूलाई हामी मातहतमा सबै नेपालीहरूको साझा संस्थाको रूपमा हामीले ल्याउने प्रयत्न गरिरहेको मध्य पूर्वका जो नागरिकहरू छन् यहाँ काम गर्न आएका उनीहरू मेहनत गर्छन् पैसा लान्छन् रेमिटान्सबाट देश चलिरहेको छ उनीहरूलाई नै एयरपोर्टदेखि हरेक ठाउँमा बढी दुःख छ तपाईँ चाहे श्रम गर्न जानुहोस् चाहे अन्त कतै जानुहोस् तपाईँले यहाँबाट नेपाल सरकारलाई भन्नुपर्दा कुन कुन निकायले के कुरा सुधार गरिदिनुपर्छ भन्नुहुन्छ हामीले सर्वप्रथम त यो यहाँ आउँदाखेरि हामीले श्रम गर्नुपर्ने हुन्छ श्रम गर्ने अहिले काठमाडौँमा मात्रै छ त्यो पनि कर्मचारीहरूले असाध्यै दुःख दिन्छन् र यो जुन श्रम कार्यालयहरू मेरो विचारमा कमसेकम पनि पाँचवटै विकास क्षेत्र अन्तर्गत सबैलाई पाइपर्ने गरेर विकास क्षेत्रका सदरमुकामहरूमा श्रम गर्ने व्यवस्था कम्तीमा पनि हुनुपर्छ र नवीकरणको लागि तपाईँको एयरपोर्टमै तपाईँको एउटा डेस्क राखिनुपर्छ
त्यसपछि गएर तपाईँको अब यहाँबाट जाँदाखेरि जुन नेपालीहरू ट्याक्सी वालाहरूदेखि होटलवालाहरूदेखि जुन ठगिने एउटा प्रवृत्ति छ त्यसको लागि एउटा ठोस कानुन बनाएर यिनीहरू देशको लागि रेमिटेन्स ल्याउने एउटा स्रोत हो, यिनीहरूको संरक्षण गर्नुपर्छ, यिनीहरूलाई हामीले चाहिँ प्रोटेक्सन गर्नुपर्छ भन्ने किसिमका कामहरू नेपाल सरकारले नीतिमै परिवर्तन गर्न जरुरी देख्छ। एउटा कुरा, जस्तो अमेरिका जान चाह्यो भिजिट भिजामा सजिलो छ, युरोपका कुनै पनि देशमा सम्बन्धित देशले भिजा दिएपछि सजिलै जान आउन पाउँछ। तपाईँ बसेको देशमा चाहिँ एउटा नागरिक भिजिट भिजामा आयो भने एयरपोर्टमै रोक्ने रहेछ, किन रोकेको होला तपाईँलाई के लाग्छ? विडम्बना, जस्तो म यहाँ बसेको छु एउटा व्यवसायी पनि हुँ, मैले मेरो छोरो ल्याउनु पऱ्यो भने मैले लिगल्ली ल्याउनु पाउँछु किन, त्यसको लागि तपाईँहरूलाई के कारणले रोक्यो? सबभन्दा पहिला त यस सम्बन्धमा के छ भने, पहिला आजभन्दा कमसे कम पनि 6-7 वर्ष अगाडि, आज 4-5 वर्ष अगाडि जतिखेर सायद बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा यहाँ मानव तस्करहरूले युएईलाई एउटा कर्मथलोको रूपमा बनाएका थिए। यहाँ ल्याएर मान्छेहरू चाहिँ भिजिटमा राखिन्थ्यो, एउटै कोठामा 20-40-50 जना मान्छे खाँदेर राखिन्थ्यो। त्यसपछि यहाँबाट चाहिँ तपाईँको अफगानिस्तान, त्यसपछि गएर इराक जस्ता मुलुकहरूमा पठाइने गर्थ्यो। अब तत्कालीन अवस्थामा त्यतिखेर यहाँ गैरावासी नेपाली समाज त्यति सशक्त पनि थिएन, नेपाली समाज भनेर अर्को एउटा संस्था छ र उसको चाहिँ अध्यक्ष हाम्रो कृष्ण ढकाल हुनुहुन्छ र उहाँको नेतृत्वमा यहाँबाट गएको एउटा प्रतिनिधिमण्डलले त्यो विषयमा अवगत गराएको थियो, ज्ञापन पत्र दिएको थियो। त्यसपछि सरकारले भिजिट भिजा नै बन्द गरिदियो, तर त्यसको प्रत्यक्ष मार भनेको अहिले फेरि आम नेपाली जसले आफ्नो कसैलाई आफन्तलाई आफ्नै उमेर पुगेका छोराछोरीहरूलाई ल्याउनको लागि पनि कानुनी कठिनाइहरू छन्। यो देशलाई आपत्ति छैन, उसले भिजा दिइरहेको छ र जो हाम्रो देश जहाँ कुनै पनि देशको अरू देशमा जानुलाई सहजै दिन्छ, चाहे त्यो चाहिँ द्वन्द्वग्रस्त राष्ट्र होस्, तर दुबई विश्वको एउटा बिजनेसको हब बन्दैछ, अवसरको हिसाबले पनि एउटा युवा यहाँ आएर भिजिट भिजामै सजिलै काम खोजेर जान सक्छ र आफूलाई परिवर्तन गर्न सक्छ। यसलाई तपाईँहरूले यहाँबाट त्यस्तो साङ्गठनिक रूपमा विगतमा भएका एउटा घटनालाई लिएर अब कति वर्षसम्म चाहिँ यस्तै चल्ने भन्ने विषयमा केही त्यस्तो पहल गर्ने योजना छ? हामीले पहल गर्ने योजना होइन, धेरैचोटि पहल गरिसकेका कहाँ गरौँ यहाँलाई म विगतको केही कुराहरू जानकारी गराउँ। न्युयोर्कमा तपाईँको कुनै कार्यक्रममा जाने सिलसिलामा प्रधानमन्त्री सुशील कोइराला र परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेजी आउनुभएको थियो। हामी गैरावासी नेपाली सङ्घले 13 बुँदे तपाईँको चाहिँ ज्ञापन पत्र बनाएर हामीलाई यो कुराहरूमा चाहिँ असुविधा भएको छ, यो सामान्य कुरा पनि हो, प्रशासनिक क्षेत्रमा त्यहाँ उहाँहरूले चाहिँ भनिदिँदाखेरि हुने कुरा हो, हामीलाई यो कुराहरू कमसेकम भिजिटमा आफन्तहरूलाई आउन ल्याउनको लागि सुविधा त्यो खुल्ला गरिनु पऱ्यो भनेर हामीले उहाँहरूलाई पनि जानकारी गरायौँ। विभिन्न चोटि तपाईँको चाहिँ नेपालका सचिव स्तरीय टोलीहरू यहाँ आउनुभयो, श्रमका विभिन्न व्यक्तिहरूको यहाँ भ्रमण हुँदा अथवा यहाँ चाहिँ ट्रान्जिट हुँदाखेरि हामीले जो कोही पनि नेपालबाट आउँछ जसले त्यो कुरालाई सुधार गर्न सक्छ ती सबै व्यक्तिहरूमा गैरावासी नेपाली सङ्घ लगाएर हामीले अध्यागमन विभागमा सोधेका थियौँ यही प्रश्न, तपाईँहरू दुबई जानका लागि किन रोक्नुहुन्छ भन्दा मात्र उनीहरूको उत्तर के थियो भने सरकारले रोकेको छ विगतमा, त्यही भएर रोक्छौँ। अब मलाई चाहिँ के लाग्छ भने हामीले पटक पटक अनुनय विनय गरिरहेका छौँ, सम्पूर्ण सङ्घ संस्थाहरू मिलेर पनि गरेका छौँ, गैरावासी नेपाली सङ्घले छुट्टै पनि गरेका छ, मध्यपूर्वको हाम्रो चाहिँ साथीहरूले पनि गर्नुभएको छ, तर गएर रोकिएको कहाँ छ भने अहिले त्यसरी पठाउन नपाउँदाखेरि मेन पावरको माध्यमबाट एउटा ठुलो धनराशि लिएर सेटिङबाट पठाइने कुरा अथवा यहाँ आएका साथीहरू हामीले त्यसरी भेट्ने गरेका छौँ। मलाई जहाँसम्म के विश्वास छ भने अब त्यो खुल्ला गर्ने बित्तिकै अथवा त्यो नियममा परिवर्तन गर्ने बित्तिकै त उहाँहरूको एउटा ठुलो धनराशि चाहिँ रोकिने भयो, आय स्रोत घट्ने भयो, सायद त्यस कारणले होला। तपाईँको लोकप्रिय टेलिभिजन मार्फत पनि म नेपाल सरकारलाई के अनुरोध गर्न चाहन्छु भने यो भिजा सम्बन्धी जुन चाहिँ एउटा समस्या छ युएईको लागि यो चाहिँ तुरुन्त खुल्ला गरिनुपर्छ र यहाँ भिजिटमा आएर योग्य अहिलेका युवाहरूले तपाईँको इन्टरभ्यू दिएर राम्रा र राम्रो तलब मातको चाहिँ जागिर चाहिँ उहाँहरूले पाउन सक्नुहुन्छ, त्यो सबैबाट वञ्चित हुनु परेको छ। आखिर आउन जसरी भए पनि आएकै छन्, तर त्यसैको लागि चाहिँ धेरैभन्दा धेरै पैसा खर्च गर्नु परिराखेको कुरालाई यो सरकारले सुनिदियोस् भन्ने मेरो अनुरोध छ। र अर्को कुरा, जस्तो
संगठन कस्तो छ, यहाँको संगठन कस्तो छ, कतिको एकता छ संगठनमा, कतिको तपाईँहरूले भनेपछि ल यो गरौँ भनेपछि कतिको साथीहरूमा तत्परता पाउनुभएको छ? अब हामी अहिले बामे सर्ने क्रममै छौँ, यो कुरा यहाँलाई अवगत गराउन चाहन्छु। र विगतमा सुरुवाती दिनहरूमा भन्दा अहिले हामी धेरै परिष्कृत भइसकेका छौँ, तर जति हुनुपर्थ्यो त्यति नभएका पनि होला, त्यो आफ्नो ठाउँमा छ। र मैले सबै साथीहरूलाई के अनुरोध गर्ने गरेको छु भने, गैरावासी नेपाली सङ्घ भनेको यो कुनै जातको होइन, धर्मको होइन, क्षेत्रको होइन, राजनीति गर्ने थलो होइन। हामी नेपालको पासपोर्ट होल्डर जति पनि नेपाली छौँ, हामी सबैको साझा चौतारी हो। त्यसकारण जो कहाँ जहाँ बसेर जे गर्नुभएको थियो, यदि तपाईँ गैरावासी नेपाली सङ्घको एउटा हिस्सा बनेर तपाईँले योगदान गर्न चाहनुहुन्छ भने, त्यो आफूले त्यहाँ दिएका एउटा निश्चित परिधिभित्रका कुराहरूलाई त्यहीँ छोडेर आउनुहोस्, जुत्ता र टोपी फुकालेर आउनुहोस्, खुला मन बनाएर नेपालीको हक हितको लागि मैले केही योगदान गर्छु भन्ने भावना लिएर आउनुहोस् भनेर मैले अनुरोध गरेको छु। अब अहिले त्यसरी वास्तविकतामा चाहिँ देशको राजनीतिले यहाँ कतिको छोएको छ, जुन पार्टीगत कुराहरू छन् यहाँ सङ्गठनमा कतिको छोएको छ? यहाँ यो राजनीतिक सङ्घ सङ्गठनहरू सञ्चालन गर्नलाई यहाँको कानुनले दिँदैन, तर पनि हाम्रो नेपालीहरूको विभिन्न विचार भएका सङ्गठनहरू छन्, उनीहरूले देखावटी रूपमा यसलाई चाहिँ तपाईँको सामाजिक संस्थाको रूपमा चाहिँ क्रियाशील देखाए पनि भित्रभित्र आफ्नो एउटा वैचारिक सङ्गठनको रूपमा पनि विकसित छ। तर यहाँ चाहिँ गैरावासी नेपाली सङ्घको महत्त्व विगतदेखि उहाँहरूले पनि हेर्दै आउनुभएको छ, र राजनीतिक सङ्गठनका साथीहरूले यो गैरावासी नेपाली सङ्घमा आफ्नो वर्चस्व, आफ्नो पकड होस्, आफ्नो उपस्थिति होस् भन्ने कुराहरूमा विशेषतः अधिवेशनताका धेरै प्रयत्न गर्नुहुन्छ। त्यो स्वच्छ प्रतिस्पर्धाको हिसाबले र सक्षम मान्छे पठाउने क्रममा त्यो ठिक छ, तर जसले यसलाई राजनीतिको थलोकै रूपमा उपयोग गर्छु भन्ने हिसाबले पठाउनुहुन्छ भने त्यहाँनिर गलत हुन्छ। र अर्को कुरा, जस्तो तपाईँहरूसँग यहाँको सरकार र नेपाल सरकार बिच कुनै एउटा समस्या पर्दा कतिको समन्वय भएको पाउनुहुन्छ? यहाँको राजदूतावासले गरेको हो या उताको सरकारले गर्ने पहलमा, तपाईँहरूले सङ्गठनको रूपमा गर्ने पहल त छँदैछ, पर्दाखेरि नागरिकलाई पर्दाखेरि कतिको समन्वय भएको पाउनु भएको छ? हामीले अहिले मेरो कार्यकालमा गैरावासी नेपाली सङ्घ युएई र नेपाली दूतावासको सम्बन्धको कुरा गर्नुपर्दा असाध्यै राम्रो सम्बन्ध छ। यो एमआरपी पासपोर्ट चाहिँ रिप्लेस गर्ने काममा तपाईँको सम्बन्ध त राम्रो होला, जनताले सुविधा कतिको पाएको पाएका छन् पाएका छन्। तर हामीले अब तपाईँलाई थाहै छ, दैनिक 1500 युवाहरू चाहिँ विदेशिन्छन्, त्यसमध्ये एउटा ठुलो हिस्सा युएईमा पनि थियो छ। जति व्यक्तिहरू अथवा जति सङ्ख्या बढ्दै जान्छ, समस्याहरू पनि बढ्दो क्रममा छ। अब सबै समक्ष पुग्न नसकिएको होला, तर हामीले दूतावास गुनासाहरू राजदूतावासप्रति पनि त धेरै सुनिया थियौँ, के हो यो कतिको सत्य हो? तपाईँहरू अझै बढी नजिक हुनुहुन्छ भन्ने कुरा यहाँले बताउनु भयो। आंशिक रूपमा सत्यता हो, जति सहज तरिकाले र सरल तरिकाले हुनु पर्थ्यो त्यति दूतावासले सेवा दिन नसकेको कुरा यथार्थ हो। तर यथार्थभित्रको पनि तितो सत्य चाहिँ के हो भने, हाम्रो दूतावासमा भएका कर्मचारीहरूको सङ्ख्या, साधन सुविधाका कुराहरू, त्यसपछि गएर चाहिँ यी सबै कुराहरूले कति कर्मचारी छन्, कति फिल्डमा, कति वर्कर्सहरू बसेको ठाउँमा अथवा समस्या भएका ठाउँमा पुग्न सक्ने नसक्ने भन्ने कुरा, अब त्यो हामीले यहाँ सङ्घ संस्थागत रूपमा पनि हामीले त्यो किसिमको सहयोग गर्न सक्दैनौँ। र नेपाल सरकारले अहिले भर्खरै फेरि 4 कर्मचारीहरू थप गरेको छ भन्ने सुनेका छौँ। सम्भवतया यो 4 कर्मचारी थपियो भने तपाईँको यहाँ दूतावासमा धेरै कुराहरू सुधार पनि हुनेछन्, र आशा गरौँ सायद दुबईमा कन्सुलेट सर्भिससम्म चाहिँ गर्न सक्यौँ भने पनि त्यो एउटा ठुलो उपलब्धि हो। जस्तो मध्यपूर्व भन्ने बित्तिकै रोजगारीका लागि अति राम्रो गन्तव्य भनिन्छ, या पीडित गन्तव्य, दुखित गन्तव्य पनि मानिन्छ। खालि रोजगारीका लागि, वैदेशिक रोजगारीका लागि मात्र यो क्षेत्रमा आउने भन्ने एक खालको साइकोलोजी आम नेपालमा रहेको छ, नेपालीमा पनि रहेको छ, नेपालमा पनि त्यस्तै छ। के छ, खालि कामदार मात्र आउने मुलुक हो यो? विगतको इतिहास हेर्दाखेरि हामीले त्यसरी नै सोच्नुपर्ने हुन्थ्यो कि यहाँ श्रमिकहरू आउँथे, श्रम गर्थे र जान्थे। तर विगत 5-7 वर्षदेखि यहाँ अलिकति हाम्रो नेपालमा शिक्षाको स्तर पनि अलिकति बढेको, पढे लेखेका युवाहरूको पनि आगमनको सुरु भयो, त्यसपछि अन्तर्राष्ट्रिय स्तरका ठुला ठुला चेन बिजनेसहरू यहाँ भएकोले गर्दाखेरि त्यहाँ आफ्नो एउटा व्यक्तित्व विकासलाई अगाडि बढाउन हाम्रा युवाहरूले
त्यो अवसर पाए र बिस्तारै बस्दै गर्ने क्रममा तपाईँको यहाँ नेपालीले इन्भेस्ट गरेर व्यवसायमा पनि हात हाले र आज युएईको सन्दर्भमा भन्नुहुन्छ भने 200 भन्दा बढी नेपाली व्यवसायीहरू यहाँ अहिले स्थापना कुन क्षेत्रमा छन् ती नेपालीहरू विशेष गरेर नेपालीहरूको व्यवसाय यहाँ होटल रेस्टुरेन्ट त्यसपछि गएर यो कन्स्ट्रक्सन सम्बन्धी कामहरूमा ब्युटी पार्लरहरू भए र इलेक्ट्रोनिक्स ट्रेडिङहरू भए लगायतका क्षेत्रहरू कसरी गर्छन् लगानी कसरी जुटाउँछन् नेपालबाट घर जग्गा बेचेर ल्याउँछन् या व्यापारबाट लिएर आउँछन् कसरी लिएर आउँछन् कसै कसैले नेपालबाट ल्याए पनि अधिकांश व्यवसायीहरूले आफूले केही जम्मा गरेको पैसा अनि त्यसपछि अब 10-12 वर्षमा जुन जागिर छोडेर सेटलमेन्टको रकम आउने हुन्छ त्यसलाई पनि लगानीको रूपमा प्रयोग गर्ने गरिन्छ र फेरि यहाँको रेसिडेन्स भिजा लिएर बसेका व्यक्तिलाई यहाँका ब्याङ्कहरूले सुपथ ब्याज दरमा लोनहरू पनि उपलब्ध गराउने गर्छ त्यसले गर्दाखेरि यहाँ व्यवसाय गर्नको लागि एउटा राम्रो उपयुक्त वातावरण रहेकोले पनि कतिको सहज छ एउटा नेपाली जो विगतमा कामदारको रूपमा यहाँ आउँछ र पछि गएर आफूलाई व्यापार या बिजनेस गराउनतिर लान्छ भने कतिको सजिलो छ यो काम त्यति सजिलो त होइन तर पनि गर्ने क्रममा अलिकति मेहनत गर्दा हुने भएकोले यहाँको कानुनी प्रक्रियाहरूलाई पुरा गराउन यहाँ चाहिँ तपाईँको अब पिआरओहरूको सहयोग लिनुपर्ने हुन्छ ट्रेड लाइसेन्स रजिस्ट्रेसनदेखि लिएर हरेक कुराहरूमा र त्यो सबै गरिसकेपछि यहाँ व्यापार ओपन गरिसकेपछि एउटा यहाँको एउटा वातावरण के छ भने कहिल्यै बन्द हुँदैन बत्ती पानीको समस्या हुँदैन नियमित रूपमा निरन्तर रूपमा एउटा व्यावसायिक रूपमा आफ्नो एउटा विशेष गरेर कम्युनिटीलाई फोकस गरेर खोलिएका व्यवसायहरू धेरै छन् जस्तो ट्राभलहरू भए जहिले फ्लाइट गर्नुपर्ने हुन्छ होटल रेस्टुरेन्टहरू भए त्यसले गर्दाखेरि यो ठाउँमा एकदम कम रिस्कमा तपाईँको व्यवसाय गर्न सकिने भएर पनि नेपालीहरू जो काम गरिरहेका छन् कतिको सफल छन् अधिकांश व्यवसायहरू सफल छन् करिब करिब मैले भन्नुपर्दा 75% व्यवसायहरू चाहिँ सफल छन् केही कमी कमजोरीले 25% व्यवसायहरू अलिकति खस्केको अथवा बिग्रेको पनि भेट्न चाहिँ सकिन्छ तर सारांशमा भन्नुपर्दाखेरि एकदमै उपयुक्त वातावरण छ र यहाँ व्यवसायप्रति धेरै साथीहरूको आकर्षण छ यहाँ पढे लेखेका शिक्षित मान्छेहरूको या सिप भएका विशेष गरी पढे लेखेका पनि ती व्यक्तिहरू पनि राम्रो खालको एउटा चाहिँ डिमान्ड रहेको हामीले विभिन्न ठाउँमा गएर बुझेका थियौँ देखेका थियौँ तर नेपालीहरू पढे लेखेका अलिकति भनौँ न शिक्षित वर्गहरू चाहिँ नआउने भनौँ न आउन नसक्नुको कारण के होला एक त हामीले त्यो किसिमको अपर्च्युनिटीहरू छ भन्ने कुरा थाहा नपाउनु हो तपाईँले यकिन गर्नुहुन्न होला युरोपियनहरूको मात्र यहाँ रोजगारी गर्नेहरूको सङ्ख्या 1.5 लाखभन्दा बढी छ युरोपबाट आएर अमेरिकाबाट आएर यहाँ जागिर राम्रो जागिरको लागि उनीहरू आएर जागिर गर्ने गर्छन् हाम्रो नेपालीहरूमा पनि नभएको होइन जस्तो तपाईँको इम्रेस एयरलाइन्समा हाम्रो मोहन शर्माजी इतिहासमा चाहिँ तपाईँको हाम्रो त्यस्तै थुप्रै साथीहरू हुनुहुन्छ ठुलो राम्रो स्तरमा यहाँ धेरै ठुला ठुला राम्रा इन्जिनियरहरू डक्टरहरू नेपाली भेटिन्छ तर चाहिँ मात्र के हो भने अब त्यो अवसर छ भन्ने कुरा हाम्रो नेपालको युवा पिँढीले यो मिडिया मार्फत अथवा चाहिँ यो सञ्जाल मार्फत चाहिँ खोज्ने र त्यसमा एप्लाई गर्ने अलिकति बानी नभएको अथवा त्यतापट्टि चाहिँ ध्यान नदिएको हुन सक्ने मलाई लाग्छ अन्तमा नेपालको राजनीतिप्रति विदेशमा बसी धेरै गुनासाहरू रहन्छन् फलानु नेताले यो गरेन उसले यो गरेन देश बिगारे भन्ने रहन्छ पक्कै पनि यहाँ रहेका आम नागरिकहरू छन् उनीहरूको पनि एउटै गुनासो छ देश नेताले बिगारे भनेर यहाँको सङ्गठनको एउटा चाहिँ एउटा जिम्मेवार नागरिक भएका नाताले देश कसले बिगारेको जस्तो लाग्छ यहाँलाई अरूलाई दोष दिने प्रवृत्तिको म विरोधी हुँ यदि तपाईँले राम्रो चाहनुहुन्छ भने आफूबाट राम्रो गर्न सुरु गर्नुपर्छ हो केही हदसम्म नेताहरूको पनि त्यसमा बिगार्नुमा हात होला तर पनि हामी आफूबाट आफ्नो घरबाट आफ्नो छिमेकबाट र आफ्नो गाउँबाट सुध्रिने र सुधारिने हो भने नेताले चाहेर पनि देश बिग्रिँदैन देश बन्छ त्यसको लागि जनचेतना फैलाउने शिक्षालाई माथि उठाउने र आफूबाट हरेक कुराको सुरुवात गर्न सकियो भने नेपाल देश थोरै समयमा पनि एउटा समुन्नत राष्ट्रको रूपमा चाहिँ विकसित हुन्छ यहाँबाट नेपाललाई हेर्दा के आउँछ मनमा कस्तो खालको एक खालको फ्रस्ट्रेसन एउटा चाहिँ दिक्क लाग्दो अवस्था आउँछ कि
अथवा देश अब के हुँदैछ जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई? हामी विदेशमा बस्ने नेपालीहरूले के अनुभव गर्छौँ भने घरबाट होस्टेलमा राखिएको एउटा विद्यार्थीको अवस्था हो र हामी टाढा हुँदाखेरि होस्टेलमा बसेको विद्यार्थीले घरको र आमा बाउको जति चाहिँ महत्त्व बुझ्छ बढी पाउँछ सँगै बसेकालाई नहुन सक्छ। हामी देशभन्दा बाहिर छौँ, हाम्रो राष्ट्रियताको सवालमा हामी धेरै चिन्तित छौँ, देश उन्नत होस्, हामी सबै नेपालीहरू सङ्घको समृद्धि होस् भन्ने हाम्रो चाहना र त्यही किसिमको सहसहयोग पनि रहन्छ। त्यसको उदाहरण विगतको भूकम्पमा पनि विदेशी भूमिबाट नेपालीहरू गरेको सहयोगलाई एउटा उदाहरण लिन सकिन्छ। त्यसै गर्दाखेरि देशको असाध्यै माया हुन्छ, हामी आमाको काखबाट छुटेर बाहिर बसेका छौँ, छटपटाइरहेछौँ भन्ने हामीलाई फिल हुन्छ। के छ भविष्यमा गएर देशमा के गर्ने योजना छ? जस्तो यहाँ बसेर जीवन पुरै बित्ने या त्यो त पक्कै पनि आस यहाँ बसेका नेपालीहरूमा हामीले पाएनौँ र तपाईँमा पनि नहोला, देशमा गएर चाहिँ के गरौँ जस्तो लाग्छ भोलि? यो कुरामा चाहिँ लाग्छु म यो क्षेत्रमा भन्ने केही छ त्यस्तो? सम्भवतः अब यहाँलाई जानकारी गराउँ, मेरो एउटा सानो व्यवसाय भनौँ एउटा प्राइभेट बोर्डिङ स्कुल छ, विगत 20-22 वर्ष अगाडिदेखि स्थापना गरिएको बसन्तपुर गेमिङ स्कुल, र अहिले त्यो विद्यालय चाहिँ अहिले राम्रो स्थापित भइसकेको छ। मैले आशा गर्छु म यहाँबाट फर्केपछि सायद त्यही विद्यालयमा नै आफूलाई समर्पित गराएर एउटा दिनदुखीको र गरिब जहानदार विद्यार्थीहरूको भलाइको लागि र नेपाली समाजमा भएका विकृतिहरूको विरुद्धमा म चाहिँ सामाजिक क्षेत्रमा चाहिँ खट्छु भन्ने मलाई लाग्छ। यहाँलाई धेरै धेरै धन्यवाद कार्यक्रममा हामीलाई आफ्नो समय दिनुभएकोमा, धेरै धेरै धन्यवाद। र यति बेला हामी कुराकानी गरिरहेका थियौँ गैर आवासीय नेपाली सङ्गठन संयुक्त अरब इमिरेट्सका अध्यक्ष कृष्ण भूषालसँग, र हामीले विशेष गरी उहाँलाई यहाँ रहेका आम नेपालीका बारेमा उहाँहरूको सङ्गठनले कसरी काम गरिरहेको छ र सँगसँगै एउटा छवि फेर्ने क्रममा रहेको संयुक्त अरब इमिरेट्स लगायत यी अरबिक मुलुकहरूमा नेपालीहरूको सङ्गठन कसरी अगाडि बढ्दैछ भन्ने विषयमा यो कुराकानी केन्द्रित रहेको थियो। आजको यो कार्यक्रमबाट म जनक गौतम पनि बिदा हुन चाहन्छु, नयाँ विषय र प्रसङ्गका साथ आगामी कार्यक्रममा उपस्थित हुनेछु। यस कार्यक्रमका प्रायोजक एभरेस्ट इन्टरनेसनल कन्सल्टेन्सी एन्ड एचआर सोलुसन अजमान, एकान एथी रेस्टुरेन्ट बरदुबाई, नेपाली रेस्टुरेन्ट बरदुबाई, ग्रिनलाइन ट्राभल्स एन्ड टुर्स आबुधाबी।